सम्पूर्ण स्टुडेन्टहरूलाई फेरि पनि हार्दिक स्वागत छ। आजको यस क्लासमा चाहिँ हामी विशेष गरेर किबोर्डमा कसरी टाइपिङ गर्ने भन्ने कुरा सिकाउन गइरहेका छौँ। अब किबोर्डमा टाइपिङ गर्नुभन्दा पहिला हामीले यो आज विशेष गरेर फिङ्गरको स्ट्रक्चर राख्न जान्नुपर्छ। जस्तै यहाँ हेर्नुभयो भने यहाँ तपाईँले देख्नुहुन्छ ASDF है, यो देब्रेपट्टिको चारवटा अम्ला चाहिँ ASDFमा राख्ने अनि बिचमा G र H छोड्ने, अनि त्यसपछि यो JKLबाट सर्छ राख्ने JKL अनि कान्छी अम्लालाई यहाँ राख्ने। यो चाहिँ तपाईँको फिङ्गरको स्ट्रक्चर हो। फेरि हेर्नु होला, ASDF अनि G र H छोडेर Jबाट JKL अनि कान्छी अम्ला यहाँ। जहिले पनि तपाईँले के याद गर्नु पऱ्यो भने बिचमा G र H चाहिँ तपाईँले छोडेको हुनु पऱ्यो। G र H छोडिदिनु भयो भनेदेखि चाहिँ तपाईँको अनि चारवटा अम्ला यसरी बस्छ। अब यसमा जस्तो एक्जाम्पलको लागि तपाईँलाई ई टाइप गर्नु पऱ्यो भने छेउमा कुन औँला छ भन्दा यो औँला छ होइन। आर टाइप गर्नु पऱ्यो छेउमा कुन भन्दा यो औँला छ होइन। अनि अब सेम त्यसै तपाईँलाई वाइ टाइप गर्नु पऱ्यो छेउमा कुन छ, यो वाइ यो छ, युको लागि यो, आईको लागि यो, ओको लागि यो होइन। तर जुनसुकै अक्षर टाइपिङ गरे पनि तपाईँको औँला चाहिँ यहाँ तल आइपुग्नु पऱ्यो। एकखेर यो जुन हामीले सुरुमा राखेको छौँ ASDF अनि JKL अनि यो कोलन छ त्यहाँ आइपुग्नु पऱ्यो। त्यस्तै स्पेस हान्नु पऱ्यो भने यो जुन हाम्रो बुढी औँलाको यसमा युज हुन्छ, यसको प्रयोग गर्नु होला। र यहाँ तपाईँ अलिकति सम्झिनु पर्ने कुरा किबोर्डमा जस्तै हेर्नु सक्नुहुन्छ यहाँ र यहाँ यो जुन छ स्थल देख्दैन, यसलाई शिफ्ट बटन भन्छ। जस्तै हामीलाई कुनै पनि क्यापिटल लेटर टाइप गर्नु पऱ्यो, जस्तै लमन यो ए को चाहिँ क्यापिटल गर्नु पऱ्यो भने शिफ्टसँग थिच्ने हो। शिफ्टसँग ए थिच्नु भयो भनेदेखि तपाईँको क्यापिटल लेटर ए आउँछ। क्यापिटल लेटर एस चाहियो भने शिफ्टसँग एस थिच्ने हो। तर यसको पनि एउटा थिच्ने ट्रिक छ। जस्तै तपाईँको औँला यसरी बस्ने भयो। अब हामीलाई क्यापिटल ए चाहियो भनेदेखि चाहिँ अब यो र यो चाहिँ यसरी प्रेस गर्ने होइन कि। तपाईँले जस्ट कसरी बुझ्नु पऱ्यो भने अब तपाईँको हात कि तपाईँको औँला यतापट्टि चाल्नु पऱ्यो। जस्तै हेर्नु सक्नुहुन्छ होइन। अब ए को लागि जस्तै यो साइडको क्यापिटल लेटर जस्तै यो साइडको क्यापिटल लेटर टाइप गर्नको लागि चाहिँ यो शिफ्टसँग थिच्ने हो क्या। जस्तै लमानु मैले यहाँबाट शिफ्ट थिचेँ अनि यहाँबाट जस्तै ए को लागि चाहिँ मैले के गर्छु, शिफ्ट र ए अनि यसरी हुनु पऱ्यो है। अनि मात्रै तपाईँको चाहिँ के अरे यसले प्रपरली काम गर्छ। त्यसै तपाईँलाई लमानु यो हामीलाई जे टाइप गर्नु पऱ्यो भनेदेखि चाहिँ हामी के गर्छौँ, शिफ्ट भनेको चाहिँ यो देब्रेपट्टिको शिफ्ट प्रेस गर्छौँ अनि जे चाहिँ यो जे प्रेस गर्छौँ होइन। अनि अब यसरी शिफ्ट र जे सँगै थिचिसकेपछि मात्रै यसले चाहिँ यसले चाहिँ प्रपरली काम गर्ने भयो। कतिपयको बानी चाहिँ कस्तो हुन्छ भने क्याप्स लक चाहिँ अन गर्ने अनि क्यापिटल लेटर टाइप गर्ने भन्ने हुन्छ नि होइन। अब त्यो भन्दा पनि शिफ्टसँग थिचेर गर्नुभयो भने राम्रो है। अनि त्योभन्दा मुनि हेर्नु सक्नुहुन्छ यो अलिक बटन पनि चिन्नुपर्छ तपाईँले। जस्तै यहाँ भनेको कन्ट्रोल बटन छ, जस्तै यो साइड पनि छ, यो साइड पनि छ होइन। अब यो तपाईँको कहिलेकाहीँ भनेको लेफ्ट ह्यान्ड साइडको युज गर्नुपर्छ, कहिलेकाहीँ हाम्रो भनेको राइट साइडको। अनि अल्ट र यो अल्ट बटन देख्दै हुनुहुन्छ होइन। यो प्रेस गरे पनि यो प्रेस गर्ने काम एउटै हो। अनि विन्डोज की देख्न सक्नुहुन्छ है, यो यस्तोहरू यो विन्डोजको लोगो राखेको हुन्छ। अब यो प्रेस गरे पनि यो प्रेस गरे पनि काम सेम गर्छ। जस्तै इन्टर थिच्नु पऱ्यो भने यो होइन। अब जस्तै हामीलाई कुनै पनि चाहिँ अक्षरलाई एउटा लाइनबाट अर्को लाइनमा झार्नु पऱ्यो भने इन्टर प्रेस गर्छौँ हामी। अनि अक्षर मेटाउनु पऱ्यो भने यहाँबाट ब्याक स्ल्यास के अरे सरी यसलाई चाहिँ हामीले चाहिँ ब्याक स्पेस भनेर बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब यो साइडमा तपाईँको यो ट्याब बटन देख्दै हुनुहुन्छ होइन। यो तल स्पेसले चाहिँ अलिकति एक स्पेस मात्रै हान्छ। तर तपाईँले चाहिँ माइक्रोसफ्ट वर्डतिर टाइप गर्दाखेरि यो जुन हाम्रो ट्याब बटन हुन्छ, ट्याबलाई धेरै पटक थिच्नु भयो के अरे यसमा एकचोटि मात्रै प्रेस गर्दा पनि यसमा चाहिँ यसले स्पेस धेरै हान्छ कि, त्यो चाहिँ सम्झिनु पऱ्यो तपाईँले। अनि यहाँबाट जस्तै हामीले अक्षर मेटाउँदा पनि तपाईँ दुईवटा कुरा याद गर्नु होला। जस्तै हामीलाई चाहिँ राइट साइडबाट लेफ्ट साइडतिर मेट्नु पऱ्यो भने यो एरो देख्दै हुनुहुन्छ नि होइन। राइट साइडबाट चाहिँ लेफ्ट साइडतिर मेट्नु पऱ्यो भनेदेखि चाहिँ यो बटनको प्रेस गर्नु पऱ्यो, यो ब्याक स्पेस बटन भन्छ यसलाई। तर यो साइडमा डिलिट देख्दै हुनुहुन्छ, DEL लेखेको हुन्छ। अब DEL भनेको चाहिँ हामीलाई चाहिँ लेफ्ट साइडबाट चाहिँ राइट साइडपट्टि मेटाउनु पऱ्यो। जस्तै हामीले टाइप गर्दैछौँ अनि माउसले चाहिँ जुन के अरे हामीले अक्षरमा क्लिक गऱ्यौँ हामीले अनि कर्सर जुन ठाउँमा छ त्यहाँबाट चाहिँ राइटपट्टि मेटाउनु पऱ्यो भने डिलिट थिच्दै जानुभयो भनेदेखि चाहिँ अनि त्यसपछि काम गर्छ यसले है। त्यस्तै यहाँ त होम बटन देख्दै हुनुहुन्छ, होम। अब होम भनेको चाहिँ कस्तो हुन्छ भने जस्तै तपाईँले टाइप गर्दा गर्दै त्यसको सुरुमा पुऱ्याउनु पऱ्यो। जस्तै त्यो लाइनको सुरुमा पुऱ्याउनु पऱ्यो होम प्रेस गर्ने। तर फेरि कन्ट्रोलसँग चाहिँ तपाईँले यो जुन कन्ट्रोल देख्दै हुनुहुन्छ यो कन्ट्रोलसँग होम थिच्नु भयो भनेदेखि चाहिँ डकुमेन्टको सुरुमा आइपुग्छ। अनि त्यस्तै इन्ट भनेको चाहिँ लाइनको इन्टमा हो। तर कन्ट्रोलसँग चाहिँ इन्टलाई सँगै थिच्नु भयो भनेदेखि चाहिँ डकुमेन्ट जस्तै तपाईँसँग 10वटा पेज छ भने अन्तिममा पुऱ्याउनु पऱ्यो भने कन्ट्रोललाई इन्टर थिच्नु भयो भने हुन्छ। अनि पेज अप र पेज डाउन बटन हुन्छ होइन। अब यसको मतलब चाहिँ कस्तो हुन्छ भन्दाखेरि पेज अपले मास्तिर पेजलाई मास्तिर सार्दै लगेर जान्छ, पेज डाउनले चाहिँ मुनतिर सार्दै लगेर जान्छ।
त्यसपछि अर्को एउटा हाम्रो महत्त्वपूर्ण बटन रहेको छ नम्ब्लक। अब नम्ब्लकको काम भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि जब तपाईँले नम्ब्लकलाई चाहिँ अन गरेपछि यहाँ माथि बत्ती बल्छ। अहिले चाहिँ मैले यो किबोर्डलाई जोडेको छुइनँ, त्यही भएर यसमा चाहिँ देखिरहेको छैन। यो नम्ब्लक प्रेस गरेपछि बत्ती बल्छ यहाँ माथि, अनि बत्ती बलेपछि यो साइडको यो जुन नम्बरहरू देख्दै हुन्छ 1 2 3 4 5 6 7 8 9 प्लस माइनस यो सबैले काम गर्छ। तर यहाँ माथि बत्ती बलेको हुनुपर्छ। बत्ती बलेको छैन भने नम्ब्लकलाई प्रेस गर्ने हो है। यसरी तपाईँले यसको प्रयोग गर्नुपर्ने हुन्छ। पछि तपाईँलाई ल मानौँ अब नेपाली अक्षरमा टाइपिङ गर्दाखेरि चाहिँ यो जुन किबोर्डमा अल्ट देख्ने हुन्छ, अल्टसँग थिच्ने हो कि। जस्तै अल्ट अनि तपाईँले चाहिँ ल मानौँ टाइप गर्नु पऱ्यो भने 0 1 7 0 टाइप गर्नुभयो भने यसले काम गर्ने भयो होइन। फेरि अल्टसँग 0 1 7 0 यहाँ माथि पनि नम्बर त छ होइन, तर फेरि यो माथि टाइप गर्नु भने यसले चाहिँ काम गर्दैन। यसरी बुझ्नु पर्यो तपाईँले। अनि यहाँ विभिन्न जस्तै सिम्बलहरू टाइप गर्नु पऱ्यो हेर्न सक्नुहुन्छ। यहाँ छ जस्तै चाहिँ इमेलहरू टाइप गरिराख्नु पर्ने हुन्छ कहिलेकाहीँ हामीलाई। @ छ, # छ, डलरको सिम्बल छ, पर्सेन्टेज छ। अनि यहाँ तपाईँले यस्तो खालको यो जुन यो सिम्बलको ठ्याक्क नाम चाहिँ मलाई थाहा भएन होइन। अनि यहाँ यो साइडमा भनेको चाहिँ एन्ड, अनि स्टेटिक छ, अनि ब्राकेट ओपन ब्राकेट क्लोज छ, माइनसको सिम्बल छ, अनि प्लसको सिम्बल छ। यसरी तपाईँले चाहिँ आवश्यकता अनुसार यो किबोर्डलाई खेलाउन सक्नुहुन्छ। तर सुरुमा चाहिँ तपाईँले यो सम्पूर्ण अक्षर टाइपिङ गर्न सिक्नुभन्दा पनि पहिलो काम चाहिँ यहाँबाट सिक्ने हो क्या। तपाईँले चाहिँ सुरुमा चाहिँ यो औँलालाई ASDF राख्नुहोस्, अनि G र H छोड्नुहोस्, अनि JKL, अनि पछि चाहिँ यो होइन यो के अरे यो लास्टमा कोलन देख्दै हुनुहुन्छ। अब यसरी 4 टर्ममा राख्नु पऱ्यो होइन। जस्तै तपाईँलाई चाहिँ हेलो टाइप गर्नु पऱ्यो भने HELLO टाइप गर्नु पऱ्यो, अनि हाई टाइप गर्नु पऱ्यो भने HI होइन। यदि तपाईँलाई मेरो टाइप गर्नु पऱ्यो भने MERO यसरी टाइप गर्नु पऱ्यो कि। अब युनिकोडमा टाइप गर्दाखेरि त्यसरी गर्छौँ हामी। ओके, त्यसपछि यसलाई हामी चाहिँ यसरी किबोर्डमा यसरी औँला चाहिँ अब सुरुमा बसाउनु पऱ्यो। त्यसको लागि हामी टाइपिङ मास्टर प्रो भन्ने एउटा प्रोग्राम छ, त्यो प्रोग्राम गर्छौँ। यसरी तपाईँले चाहिँ अब किबोर्डलाई चलाउन चाहिँ सिक्नु होला। फेरि हामी अर्को क्लासमा हुनेछौँ। हस्त नमस्कार।